नमस्कार साथीहरु, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरु, म केही दिनदेखि भिडियो चाहिँ यो च्यानलमा अपलोड गर्दै थिएन। केही कारण थियो, त्यसको लागि म भिडियोलाई स्टप गरे थियो। भिडियो अपलोड चाहिँ गर्न सकेन। अबदेखि चाहिँ भिडियो कन्टिन्यू आउँछ यो च्यानलमा। आज म तपाईहरुको लागि एउटा मलेसियाको नयाँ डिमान्ड लिएर उपस्थित भइसकेको छु। अब यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, मलेसियाको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कति जनाको माग छ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरु भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस् र यो भिडियोलाई आफ्नो साथीहरुसँग पनि शेयर गरिदिनु। र यो भिडियोको लास्टमा म तपाईहरुलाई प्रुफ पनि दिन्छु यो डिमान्ड रियल छ भनेर। अब धेरै जनाको मनमा आउँदै होला यो डिमान्ड फेक छ भनेर। म तपाईहरुलाई नेपाल गभर्नमेन्टको साइडमा गएर चेक गरेर यो डिमान्ड अप्रुभल छ कि छैन त्यो कुरा चेक गरेर म तपाईहरुलाई देखाइदिन्छु। त ल साथीहरु, आजको भिडियो चाहिँ सुरु गरौँ। जुन डिमान्ड पेपर छ मलेसियाको त्यो चाहिँ म आफ्नो ल्यापटपको स्क्रिनमा पिक्चरको फर्मेटमा ओपन गरेर राखेछु। अब यसमा के कुराहरु लेखेछ सबै कुरा तपाईहरु हेर्नुस् र म तपाईहरुलाई पुरै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गर्छु। यहाँ चाहिँ मलेसियाको डिमान्ड पेपर स्क्रिनमा शो भइरहेछ। म यसलाई अलिकति जुम गर्छु हैन, हेर्नमा चाहिँ राम्रो हुन्छ। म यसलाई जुम गर्छु। जुम गरेपछि यहाँ चाहिँ तपाईहरु हेर्नुस्, माथि फर्स्टैमा लेखेछ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाममा लेखेछ एसपीएक्स एक्सप्रेस एसडीएन बीएचडी। यो चाहिँ कम्पनीको नाम रहेछ। त्यो भन्दा तल पूर्व स्वीकृति मिति लेखेछ। जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति लेखेछ पूर्व स्वीकृति मिति 2082 साल 2 महिना 8 गते। 8 गतेको यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। यहाँ साइडमा चलानी नम्बर पनि शो भइरहेछ जुन डिमान्डको चलानी नम्बर हुन्छ र त्यसपछि यतापट्टि साइडमा मलेसिया शहरमा मलेसिया लेखेछ र डिमान्डको त्यो भन्दा तल डिमान्डको लट नम्बर पनि लेखेछ। डिमान्डको लट नम्बर रहेछ 324411 324411। यो डिमान्डको लट नम्बर छ र यहाँ कामदारको पदमा लेखेछ। कामदारको पदमा 1 नम्बरमा लेखेछ लेबर वायर हाउस एसिस्टेन्टको लागि 246 जना पुरुषको माग छ। सैलरी चाहिँ 1700 रिङ्गेट हुन्छ, 1700 आरएम, नेपाली करेन्सीमा 54434 रुपैयाँ। यो चाहिँ साथीहरु बेसिक सैलरी छ। यहाँ लेखेछ ओभर टाइमको सुविधामा लेखेछ कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। त्यस्तै यहाँ चाहिँ प्रतिदिन काम गर्ने घण्टा 8 घण्टा डेलीको काम गर्नुपर्छ। त्यस्तै हप्तामा काम गर्ने दिन हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक वृत्ति पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा, खानाको सुविधा छैन, बस्ने रुम चाहिँ कम्पनीले दिन्छ, खाना आफ्नै पैसाबाट खानुपर्छ। करार अवधि एग्रीमेन्ट जुन हुन्छ त्यो चाहिँ 2 वर्षको हुन्छ। अब यहाँ तल लेखेछ पिरी अन्तर्वार्ता एयरपोर्ट होटल काठमाडौँ 2082 जेठको 14 र 15 गते 28 र 29 मई 2025 मा हुन्छ। त्यस्तै अर्को लेखेछ अन्तर्वार्ता एयरपोर्ट होटल काठमाडौँ 2082 साल जेठ महिनाको 16 र 17 18 गते 30 31 मई र 1 जुन 2025 मा यो डिमान्डको इन्टरभ्यु हुन्छ। अब यहाँ चाहिँ यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल, कन्ट्याक्ट नम्बर, इमेल आइडी, कुन ठाउँमा रहेछ, एड्रेस, सम्पूर्ण डिटेल पेपरको तल शो भइरहेछ। यहाँ लेखेछ मेन पावरको नाम दित्य इन्टरनेशनल प्राइभेट लिमिटेड, सिनामंगल 9 मा यो मेन पावर एजेन्सी रहेछ। मेन पावर बाजार हैन, काठमाडौँ लेखेछ। त्यस्तै यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो पनि अफिसको जुन नम्बर छ त्यो पनि शो भइरहेछ 015912818 र अर्को नम्बर छ 98013 62589 89 हैन 9801362589 यो कन्ट्याक्ट नम्बर छ। अझै कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर शो भइरहेछ। यसको इमेल आइडी पनि शो भइरहेछ दित्य इन्टरनेशनल दित्य INTL लेखेछ 3@gmail.com र यसको वेबसाइट पनि छ www.dityeinternational.com र यो मेन पावरले नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि साइडमा शो भइरहेछ। साथीहरु, आजको यो भिडियोमा मलेसियाको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। अब यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो चेक गर्नको लागि म आफ्नो ल्यापटपको स्क्रिनमा जान्छु र कसरी चेक हुन्छ डिमान्डहरु सबै कुरा तपाईहरुलाई एक्सप्लेन गर्छु। त ल साथीहरु, हेर्नु ल्यापटपको स्क्रिनतर्फ। म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु। म चाहिँ गुगल ओपन गरेर राखेको छु। अब जुन डिमान्ड म तपाईहरुलाई देखाएको त्यो डिमान्ड चाहिँ कसरी चेक गर्ने त्यो कुरा यसमा एक्सप्लेन गर्छु। यहाँ चाहिँ गुगलमा म डाइरेक्टै वैदेशिक रोजगार सर्च गर्छु जुन चाहिँ नेपाल गभर्नमेन्टको साइट रहेछ। यहाँ चाहिँ वैदेशिक रोजगार सर्च गर्दाखेरि सजेसनमा शो भइरहेछ। यसलाई म क्लिक गरेर ओपन गर्छु। यो ओपन भएपछि यहाँ चाहिँ तपाईहरु हेर्नुस् होम डिपार्टमेन्ट अफ प्रोग्राम इम्प्लोइमेन्ट लेखेर देखाइरहेछ। यो नेपाल गभर्नमेन्टको साइट छ। यहाँ माथि लेखेछ dofe.gov.np यो नेपाल गभर्नमेन्टको साइट रहेछ। यसलाई म ओपन गर्छु। यो ओपन भएपछि डिमान्ड कसरी चेक हुन्छ त्यो कुरा म तपाईहरुलाई देखाइदिन्छु। यस्तो पेज ओपन भएपछि तपाईहरु मोबाइलबाट पनि गर्न सकिन्छ, केही समस्या छैन। यहाँ चाहिँ म स्क्रल डाउन गर्छु।
स्क्रोल डाउन गर्दै आउँदाखेरि यहाँ चाहिँ तलमा अप्सन हुन्छ लट नम्बर हाल्ने अप्सन हुन्छ। यहाँ चाहिँ तपाईहरु हेर्नुस् अन्तिम चरम स्वीकृतिको खोजी लेखेछ। तपाईहरु आफ्नो पासपोर्ट नम्बर हालेर र टिकट नम्बर हालेर यहाँ चाहिँ चरम स्वीकृति पनि चेक गर्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ लेखेछ पूर्व स्वीकृति मिति खोजी हैन सर्च फर परमिसन डिटेल्स। यसमा तपाईहरु लट नम्बर हालेर डिमान्ड चेक गर्न सकिन्छ। अब जुन डिमान्डको जुन लट नम्बर थियो त्यो लट नम्बर म यसमा हाल्छु अनि त्यसपछि म तपाईहरुलाई देखाइदिन्छु यो डिमान्डको लट नम्बर जुन छ त्यो चाहिँ भेरिफाइड छ कि छैन, यसमा लिस्टेड छ कि छैन नेपाल गभर्नमेन्टको साइडमा। म एकचोटी यहाँ चाहिँ लट नम्बर हेर्न चाहन्छु। यहाँ लट नम्बर रहेछ 324411324411 यो डिमान्डको लट नम्बर छ। म यसमा टाइप गर्छु 324411324411 यो चाहिँ लट नम्बर थियो। म लट नम्बर हालेपछि यहाँ चाहिँ खोज्नुसमा क्लिक गर्छु। खोज्नुसमा क्लिक गरेपछि यो डिमान्ड अवेलेबल हुन्छ, यो साइडमा लिस्टेड हुन्छ भने यहाँ चाहिँ सो हुन्छ। यहाँ आएपछि म स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ तपाईहरु डिटेल्समा हेर्नुस् रिक्वायरिङ एजेन्सीको नाम देखाइरहेछ दित्या इन्टरनेशनल प्राइभेट लिमिटेड। लट नम्बर देखाइरहेछ 324411। कन्ट्री यहाँ चाहिँ मलेसिया लेखेछ। कम्पनीको नाम देखाइरहेछ एसपीएक्स एक्सप्रेस एसडीएन बीएसडी र अप्रुभल मिति देखाइरहेछ जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति रहेछ 2025/5/22 तारिखमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। यहाँ चाहिँ लेखेछ सबै कुरा हैन। यहाँ चाहिँ 1 नम्बरमा लेखेछ लेबर वायर हाउस असिस्टेन्टको लागि 246 जनाको माग छ। सैलरीमा लेखेछ 1700 रिङ्गेट। त्यस्तै अकोमोडेसन फुडिङमा केही लेखेछ हैन। ड्रक्सन चाहिँ 2 वर्षको हुन्छ र सर्भिस चार्ज 0 लेखेछ, अदर चार्ज 0 लेखेछ, टोटल फिस पनि 0 लेखेछ। यसमा चाहिँ पैसा कति लाग्छ त्यो कुरा खुलासा गरेको छैन। म तपाईहरुलाई मेन पावरको सम्पूर्ण कन्ट्याक्ट नम्बर दिएको, इमेल आइडी दिएको, तपाईहरु त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त ल साथीहरु आजको भिडियोमा यहीसम्म। तपाईहरु अझै यस्तै मलेसिया, दुबई, कतार, ओमान, बहराइन, साइप्रस, रोमेनिया, मल्टा जति देशहरुको डिमान्ड तपाईहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरु आजको भिडियोमा यहीसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्यांक्स फर वाचिङ।